नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। के तपाईहरु पनि टिकटकको विकल्पमा रमाइलो एप्लिकेसन युज गर्दै हुनुहुन्छ? रमाइलो एप्लिकेसन थोरै स्लो भएर तपाईहरुले भिडियो अपलोड गर्न अथवा तपाईहरुले अरु क्रिएटरहरुको भिडियो वाच गर्न एकदमै गाह्रो भइरहेको छ भने आजको यो भिडियोमा तपाई आउनु भएको छ भने सही ठाउँमा आउनु भएको छ। किनभने आजको यो भिडियोमा म तपाईलाई बताउन गइरहेको छु रमाइलो एप्लिकेसनमा तपाईले फास्टी तरिकाले कसरी युज गर्ने, त्यसैगरी भिडियो अपलोड गर्ने फास्ट मेथड के हो र त्यसैगरी भिडियोलाई भाइरल गर्ने एउटा चाहिँ ट्रिक म तपाईलाई शेयर गर्न गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई एक एक गरी त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम भिडियोलाई भिजिट गर्दै हुनुहुन्छ भने तपाईहरुले के गर्नुस् भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अब रमाइलो एप्लिकेसन सम्बन्धी अपडेट पनि आएको छ, त्यो पनि जानकारी गरौँ र तपाईहरुलाई फटाफटी म तपाईलाई डिस्प्लेमा लगेर सम्पूर्ण जानकारी दिनेछु। अब लागौँ भिडियो स्टार्ट गर्नुतर्फ। अब साथीहरु, नर्मली तपाईहरुले के गर्नु होला भने मलमा आइसकेपछि तपाईले गुगल प्ले स्टोर ओपन गर्नु होला। गुगल प्ले स्टोरको सर्च बारमा जानु होला। त्यसपछि तपाईले रमाइलो एप भनेर सर्च गर्नु होला। रमाइलो एप भनेर सर्च गरेपछि तपाईले जस्ट यस्तो खालको भेटाउनुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर आइडिया जार डिजिटल लेखेको तपाईले यो साइट पनि देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईहरुले यहाँनिर एउटा चाहिँ नयाँ अपडेट आएको छ, जुन चाहिँ 5 तारिक डिसेम्बर 5 तारिक 2023 मा आएको। जस्तो तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट अ न्यू भिडियोज फ्रम ओरिजिनल साउन्डमा तपाईले बनाउन सकिन्छ र के चीजहरु आएको छ भने तपाईले यहाँनिर देखि पनि रहनुहुन्छ है त। अब यो एप्लिकेसनको जुन अपडेट छ त्यो चाहिँ अहिले यहाँनिर 713 MB मात्रै आयो, 13 KB मात्रै आएको छ है। अब फटाफटी हामी चाहिँ अपडेट गर्न गइरहेको छु। अब नर्मली साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ यहाँनिर चाहिँ अपडेट हुँदैछ। अपडेटको मतलब चाहिँ तपाईहरुले यो डेटा चाहिँ यहाँनिर 742 KB मात्रै रहेको छ। मैले चाहिँ यहाँ अपडेट गरिसकेँ। अपडेट गरिसकेपछि यो यहाँनिर चाहिँ इन्स्टल भनेर पनि आउँछ। यो तपाईले एकछिन पर्खिनु पर्ने हुन्छ, त्यसपछि तपाईको सबै काम हुन्छ है त। त्यसैले अब यहाँनिर ओपन भइसकेको छ, ओपन भनेर देखाएको छ। अब ओपनमा टच गर्दियौँ। त्यसपछि हाम्रो चाहिँ रमाइलो एप्लिकेसनको जुन इन्टरफेस छ त्यो चाहिँ अब छुट्टै नै आएको छ। अहिले रमाइलो भनेर यस्तो खालको देखाउँछ। अब यहाँनिर फरीमा जाने भने तपाईले फरीमा देखाउँछ। यहाँनिर जाने हो भने सिधै गएर यहाँनिर मेन आइडीमै तपाईले जान सक्नुहुन्छ। यहाँनिर 53 फलोवर्स पनि रहेको छ। त्यस्तै गरी तपाईले फलोइङ देख्न सक्नुहुन्छ, लाइक। त्यस्तै गरी भिडियोको भ्युजको कुरा गर्नु पर्दाखेरि पहिलाको भन्दा अलिकति भिडियोको जुन भ्युज छ त्यो बुस्ट दिएको छ। त्यस्तै गरी भिडियो अपलोड गर्नको लागि तपाईले अब साथीहरु यो साउन्ड आएको छ, यसलाई इग्नोर गर्नु होला। त्यसै तपाईले अब भिडियो अपलोड गर्नको लागि के गर्ने भन्दाखेरि तपाईले यहाँनिर प्लसको आइकनमा क्लिक गर्दिनु। त्यसपछि तपाईले यहाँनिर फटाफटी जुन चीज तपाई भिडियो बनाउन चाहेको छ त्यो तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि ग्यालरीमा गएर अथवा तपाई कुन चीजमा अपलोड गर्ने छ ग्यालरीमा गएर अपलोड गर्नुहुन्छ कि त्यस्तै गरी तपाईले यहाँ कति सेकेन्डको अपलोड गर्ने हो, 15 सेकेन्ड, त्यस्तै गरी 30 सेकेन्ड कतिको अपलोड गर्ने तपाईले त्यहाँनिर सेलेक्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी ग्यालरीबाट अपलोड गर्ने हो भने तपाईले ग्यालरीमा जान सक्नुहुन्छ। भने तपाईहरु डाइरेक्ट भिडियो बनाउनु छ भने यहाँनिर डाइरेक्ट भिडियोमा तपाईहरु जान सक्नुहुनेछ है। तपाईहरुले भिडियो अपलोड गर्दाखेरि यस्तो खालको चाहिँ इन्टरफेस देखिन्छ, जसमा चाहिँ मैले यहाँ फ्री फायर रिलेटेड भिडियो बनाएको छु। त्यही कारणले यहाँनिर टपिक लेख्ने यहाँनिर जस्तै मैले यहाँनिर फ्री फायर, त्यसपछि अब मैले यहाँनिर लभ लेख्दिएँ। यस्तै खालको स्याड होला छ। त्यस्तै गरी स्याड यसरी लेखेपछि अब के गर्ने, कुनै पनि स्टिकरहरु यस्तो दिन सक्नुहुन्छ इमोजी। त्यसै तपाईले ह्याशट्याग लगाउने। ह्याशट्याग कहाँबाट लिने म तपाईलाई एकछिन बताउँछु। जस्तै यहाँनिर अब यहाँनिर तपाईले के गर्ने, त्यस्तै गरी ट्राई जस्तै तपाईले यहाँनिर यसरी तपाईले के गर्ने यहाँनिर ह्याशट्याग लगाउने है। तपाईले फेरि तपाईहरुले चाहिँ ह्याशट्याग लगाउने। ह्याशट्याग लगाएपछि तपाईले यहाँ पब्लिशको बटनमा टच गरेर तपाईले यहाँ पब्लिश गरिदिने। भिडियो कम्प्लिटली प्रोसेसिङ भनेर यहाँ देखाएको छ। यो एकछिन टाइम लिन्छ। त्यसपछि तपाईले यहाँनिर जुन चाहिँ भिडियो छ त्यो अपलोड भएको देख्नुहुन्छ है त। अब नर्मली त मेरो चाहिँ जुन भिडियो छ त्यो चाहिँ अब अपलोड हुन थालिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ 7% चाहिँ त्यो अपलोड भइसकेको छ। त्यस्तै गरी यहाँ 11, त्यस्तै गरी 13, 15 हुँदै यहाँनिर चाहिँ मेरोमा चाहिँ जुन चाहिँ भिडियो छ त्यो पर्सेन्टेजले अपलोड हुँदैछ। अब तपाईहरु यो भिडियो छोडेर कतै नजानु होला। तपाईहरुलाई मैले यो भिडियोमा लगाएको ह्याशट्याग कहाँबाट लिएको हो त्यो तपाईलाई म बताउँछु है त। अब यहाँनिर भिडियो मेरो चाहिँ 90% रहेको छ। त्यस्तै गरी यहाँनिर थोरै यहाँनिर चाहिँ पर्सेन्टेज लिन्छ। त्यसपछि चाहिँ यो भिडियो चाहिँ पोस्ट हुन्छ है त, डाइरेक्टली पोस्ट हुन्छ। पोस्ट भइसकेपछि तपाईहरुले सिधै तपाईको जुन भिडियो छ त्यो पोस्ट भइसक्यो। त्यसपछि मैले यहाँनिर देख्न सक्नुहुन्छ मैले अघि लगाएको जुन ह्याशट्याग छ नि त्यो ह्याशट्याग मैले यहाँबाट लिएको। त्यसमा यहाँनिर देख्न सक्नुहुन्छ ब्याक फ्रम टिकटक भनेर राखेको छ। त्यसमा चाहिँ यहाँनिर 1400 भिडियोहरु छ। जसमा भ्यूमा जाने हो भने यहाँ अरु भिडियोहरु सबै देखाउँछ। यहाँ भर्खरै मैले एउटा भिडियो अपलोड गरेँ, त्यो तपाईले देख्न सक्नुहुनेछ। भर्खरै मैले जुन भिडियो अपलोड गरेँ त्यसको चाहिँ के आएको छ भने यहाँ थम्बनेल यहाँनिर आएको छ, जस्तो देख्न सक्नुहुन्छ। यहाँ मैले टाइटल राखेको थिएँ त्यो जस्ताको जस्तै यहाँनिर आएको छ। अर्थात् यो भनेको के हो भन्दाखेरि तपाईको भिडियो नयाँ जसले अपलोड गर्छ नि त्यो भिडियो चाहिँ टपमा आउने हो। त्यस्तै गरी पुराना भिडियोहरु चाहिँ तलतिर जाने हो।
त्यही कारणले गर्दाखेरि तपाईँको जुन भिडियोमा पहिला चाहिँ भ्युज ज्यादै आउँछ, त्यस पछाडि चाहिँ अलिक कम आउन थाल्छ है यसमा चाहिँ। त्यस्तै गरी मैले यहाँनिर अर्को पनि हालेको थिएँ, ट्राई रमाइलो। यसमा पनि आयो कि आएन हेरौँ है त। ट्राई रमाइलो पनि हेर्ने हो भने यहाँनिर मेरोमा फर्स्ट नम्बरमै देखाएको छ यो भिडियो। यो तरिकाले तपाईँहरूले जुन भिडियोको जुन छ त्यो तपाईँले भ्युज बढाउन सक्नुहुन्छ। अझ लभ राखेको भए अझ ज्यादा आउने थियो। त्यस्तै गरी यहाँनिर नेचर, त्यस्तै गरी मैले रमाइलो पनि राखेको थिएँ, त्यो पनि आयो कि आएन तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। कुनैमा आउन पनि सक्छ, कुनैमा नआउन पनि सक्छ, अलिकति आउन टाइम लाग्छ। त्यस्तै गरी अरू चिजहरू जस्तै अब यहाँनिर रमाइलो, त्यस्तै गरी मैले यहाँ जुन जुन ट्यागहरू लागेको छ, यहाँ कुन कुन ट्यागहरू रहेछ त्यो ट्यागमा तपाईँले एड गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरू यहाँसम्म आइसकेर तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सम्पूर्ण जानकारी पाइसक्यो होला। सो भिडियोलाई लाइक गर्न, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको यो भिडियोमा भने यति नै। अर्को